नमस्ते। सधैँ टप ट्रिक्स मोटिभेसनल टप शैक्षिक न्युजहरू ल्याएर अपडेट गराउने क्रममा आज पनि अलिकति फरक तर एकदमै जनचेतनामूलक यो भिडियो रहनेछ, किनभने यसमा मैले तपाईँहरूलाई टिकटकको विषयमा नेपाल सरकारले चाल्न लागेको कदमको बारेमा जानकारी दिँदैछु। अन्तिमसम्म हेर्नुहोला, नत्र भने भोलि तपाईँ फन्दामा पर्न सक्नुहुन्छ। यहाँ पछाडिपट्टि मैले बोर्डमा राखिदिएको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। यसमा यो विज्ञप्तिमा लेखेको कुरा के छ भन्दा, सबैभन्दा इम्पोर्टेन्ट कुरा, अहिले नेपालमा टिकटक सेलिब्रिटी र टिकटकबाट भाइरल हुने र टिकटकबाट जनचेतना फैलाउने, टिकटकबाट शिक्षा दिने, टिकटकबाट हरेक क्रियाकलापहरू आफ्नो प्रदर्शन गर्ने, आफ्नो लुकाएर राख्नुपर्ने प्राइभेसीहरू पनि ओपन गर्ने हरेक चिज टिकटक नेपालमा मात्रै अहिले पछिल्लो समयमा अत्यन्तै धेरै भन्दा धेरै रुचाइएको सामाजिक सञ्जाल अन्तर्गत पर्दछ, जुन सञ्जालले मान्छेलाई जोड्ने अनि समय अनुसार चाहिँ त्यसलाई अगाडि बढाउने क्रममा चाहिँ यसबाट धेरै फाइदाहरू पनि भएका छन् र यता कदा यसबाट बेफाइदाहरू पनि देखिएका छन्। ती बेफाइदालाई मध्यनजर गर्दै आज नेपाल सरकारले यो स्टेप्स चाल्दैछ र तपाईँहरू सबैजनाले यो बुझ्नु जरुरी छ कि तपाईँले चलाएको टिकटक, सोच्नुभयो होला म घरमा बसेर एउटा मोबाइलमा बोलिरहेको छु, अरूलाई के चासो, यसमा म जे गरौँ, जे मन लाग्यो म त्यही गर्छु, हो यो कुरा चाहिँ अब यो इल्लिगल हो र यसमा चाहिँ यो कानुनी रूपमा तपाईँ फन्दामा पर्दै हुनुहुन्छ। यदि तपाईँले धार्मिक सहिष्णुता बिगार्ने, होइन, सामाजिक द्वन्द फैलाउने, अहिंसा नकारात्मक प्रवृत्तिका भिडियोहरू पोस्ट गर्ने, अर्काको प्राइभेसीहरूलाई जति बेला पनि तपाईँहरूले चाहिँ खुलेआम चाहिँ भनौँ न चर्चा गरिदिने, परिचर्चाहरू गर्ने, जसले गर्दा तपाईँलाई अब कानुनी रूपमा झन्झट पर्न सक्छ, त्यसैले होस् हवासमा टिकटक बनाउनुहोस्, कसैको प्राइभेसीमाथि तपाईँले सिधै प्रहार नगर्नुहोस् र कसैलाई आलोचना आक्षेप होइन लगाउनुभन्दा अगाडि त्यसको बारेमा विस्तृत बुझेर मात्रै लगाउनुहोला र साथै तपाईँले टिकटक बनाएर मैले मेरो प्राइभेसी ओपन गरेर मैले अरूलाई के गरेको छु भन्नुभयो भने त्यो पनि कम्युनिटी गाइडलाइनभित्र पर्छ। त्यस कारणले सम्पूर्ण कुराहरू तपाईँ सचेत रहेर सचेतना फैलाउने गरी, शिक्षा फैलाउने गरी, जानेको ज्ञान आफूसँग भएको प्रतिभाहरूलाई देखाउने गरी, आफूसँग फाइदा नै आफूलाई फाइदा हुने प्लस अरूलाई पनि फाइदा हुने गरी मनोरञ्जनको दृष्टिकोणले मात्रै टिकटकलाई प्रयोग गर्नुहोला। र अब अहिलेसम्म त्यस्तो कुनै पनि कानुनी कठोर कानुन त बनिसकेको छैन, तर हो यसबाट स्पष्ट यो जानकारीमा के लेखिएको छ यो विज्ञप्तिमा भन्दा, यस पछाडि तपाईँहरूले यो भनेको भन्दा पनि फरक कुराहरू गर्नुभयो, होइन, यसमा चाहिँ द्वन्द फैलाउने हिंसाजनक तपाईँहरूले भिडियोहरू पोस्टहरू गर्नुभयो अथवा भनौँ न कानुनी रूपमा चाहिँ उल्लङ्घन गर्ने खाले हरेक क्रियाकलापलाई अब नजिकबाट टिकटकले वाच गर्नेछ र तपाईँको च्यानल तपाईँको आइडी ब्लक हुनेछ, साथै तपाईँ आफू कानुनी कारवाहीमा पनि पर्नुहुनेछ। त्यसरी मैले आज यो भिडियो बनाइदिइहालेँ, जस्तो लाग्छ त्यस्तै सुझाव र सल्लाह दिनुहोला। नयाँ आउनुभएको छ, सधैँ टप ट्रिक्स मोटिभेसनल टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। साथै तपाईँले टिकटकमा मलाई फलो गर्न चाहनुहुन्छ भने नयाँ भिजन सर्च गरेर फलो गर्न सक्नुहुन्छ, जहाँ तपाईँले लाइफ स्टाइल प्लस टप शैक्षिक न्युजहरू पाउन सक्नुहुन्छ। मानुष फेरि जोस र जाँगर सहित भोलि अर्को भिडियोमा, त्यति बेलासम्मको लागि सबैजनाको दिन शुभ रहोस्, शुभ रहोस्। जय नारायण।